desde el cotidiano. यसलाई चाहिँ आजदेखि सुरु गर्नु भएको छ। यसलाई हामीले चाहिँ विशेष गरेर पाँचवटै गाउँपालिका र नगरपालिकामा रहेको महिला उद्यमीहरूको उत्पादन र हाम्रो स्थानीय उत्पादनलाई प्रमोटन गर्नुको लागि यसलाई चाहिँ हामीले चाहिँ सुरुवात गरेका छौँ। अहिले हामी सानो स्केलको रूपमा यसलाई सुरु गरेका छौँ भने म्याग्दी जिल्लाको जुन कुनै ठाउँमा उत्पादन गरेका स्थानीय उत्पादनहरूले बजार नपाइरहेको अवस्था छ भने त्यसलाई बजार दिलाउनुको लागि, त्यसलाई बजारमा प्रमोटन गर्नको लागि, त्यसलाई बिक्री गर्नको लागि उद्योग मानिसन सधैँ चाहिँ स्थानीय उत्पादनको पक्षमा रहेको छ। र महिला उद्यमीले उत्पादन गरेका अनि विभिन्न गाउँपालिका नगरपालिकामा उत्पादन गरेका उत्पादन यदि गाउँठाउँमा रहेका छन् भने त्यसलाई यो ठाउँसम्म ल्याइदिनु भयो भने हामी चाहिँ बजार खोजिदिने, उहाँहरूलाई यहाँ प्रबोधन गर्ने खालको हिसाबले यो कोसेली घरलाई स्थापना गरिएको। अहिले सानो स्केलमा सुरु गरे तापनि यसलाई भोलि हामीले अलिक बृहत रूपमा चाहिँ यसलाई जिल्लाभरि नै उत्पादनहरूलाई यहाँ राखेर चाहिँ तपाईँको बिक्री वितरण गर्ने गरेर यो कोसेली घर सञ्चालन गरिएको म जान्छु। म्याग्दीलाई अझै चिनाओस् र म्याग्दीको उद्योग व्यवसाय उद्यमीलाई अझै चिनाउने काममा यहाँको महत्त्वपूर्ण भूमिका रहन्छ। यसलाई यहाँहरूले हेर्का राख्नुहुनेछ, त्यसका लागि पनि यहाँहरू सचेत रहनुहुन्छ। हामी पनि कुन हदसम्म हामीले के सहयोग गर्नुपर्ने त्यसको लागि हामी तयार छौँ। हाम्रो मुख्यतया हामीले उद्योग वाणिज्य सङ्घसँग बेनी नगरपालिकाले साझेदारी कार्यक्रमका रूपमा बेनी नगर क्षेत्रभित्र रहेका सम्पूर्ण खालका व्यवसाय गर्ने व्यवसायीहरूलाई हामीले नगरसभाले तय गरिएको करको जुन रेट छ त्यो रेट अन्तर्गत रहेर हामीले साझेदारी कार्यक्रम सम्झौता गरेका छौँ। र त्यो सम्झौता अन्तर्गत रहेर उद्योग वाणिज्य सङ्घ मार्फत उठ्ने जुन रकम छ त्यसको 33% रकम उद्योग वाणिज्य सङ्घमा र बाँकी रकम बेनी नगरपालिकाले प्राप्त गर्छ। त्यो 35% रकमलाई हामीले साझेदारी कार्यक्रम भन्छौँ। त्यो साझेदारी कार्यक्रम उद्योग वाणिज्य सङ्घ र बेनी नगरपालिकाले साझा रूपमा उद्योगी व्यवसायको क्षेत्रमा काम गर्ने गरी खर्च गरिरहेका छौँ। त्यही अन्तर्गत हामीले यो सूचना केन्द्र सञ्चालन गरिरहेका हौँ। सूचना केन्द्र चलिरहेको छ। सँगै वडा नम्बर 8 पनि गत वर्ष 1,00,000 रुपियाँ विनियोजन गरेको थियो। सायद यो सटरहरू त्यही वडा नम्बर 8 रकमबाट बनेको हो। क्यारे यो पटक पनि वडा नम्बर 8 सूचना केन्द्रका लागि 50,000 फेरि पनि नयाँ वर्षको लागि पनि प्रत्यक्ष छुट्याउनु भएको छ। त्यो साझेदारी कार्यक्रम बाहेक सूचना केन्द्रकै लागि प्रभावकारी बनोस् भनेर सकारात्मक पाटोको रूपमा मैले लिएको छु। हामी अहिले पछिल्लो समय बेनी नगरपालिकामा पनि महिला दिदीबहिनीहरूलाई आय आर्जनमा जोड्दै उद्यमी बनाउनुपर्छ र ती उद्यमीहरूको माध्यमबाट मात्रै बेनी नगरपालिकाको समृद्धि चाहिँ बाटो हुन्छ भन्ने हामीलाई लागेको छ। र हामीले आमा समूह उमेर कार्यक्रम विशेष त महिलाहरूलाई नै उद्यमी बनाउने लक्ष्यका साथ विगत 2 वर्षदेखि यो कार्यक्रम निरन्तर चलेको छ र आगामी दिनमा पनि 8 वर्षहरूमा पनि यो कार्यक्रम बजेट बाँकी छ। हामी कहाँ हुने स्थानीय चिजबिजको हामी कहाँ हुने स्थानीय जो उत्पादन छ त्यसलाई चाहिँ हाम्रै कच्चा पदार्थबाट उत्पादित चिजहरूलाई त्यसको प्रयोग गर्दै स्थानीय स्रोत साधनको अधिकतम प्रयोग गर्दै त्योबाट एउटा परिष्कृत रूपमा चाहिँ एउटा सामान उत्पादन गरेर त्यसलाई चाहिँ देशैभरि फैलाउनका लागि देशैभरि एउटा चिनारी राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा चिनारीका रूपमा पनि महिला उद्यमीहरूले लानुपर्छ। यो महिला उद्यमीहरू थप उद्यमीहरू सिर्जना गर्दै नयाँ नयाँ चिजहरूको उत्पादन गर्दै हामीले सबै हिसाबमा चाहिँ हाम्रो सामानहरूलाई पुर्याउने एउटा चाहिँ बजारको कुराहरू अहिले धेरै उद्यमीहरूले हामीले गाउँ लेभलमा वडा लेभलमा कार्यक्रम गर्छ
गर्दै गर्दाखेरि हामीले उत्पादन गरेको चिजको बजार छैन भन्ने खालको जुन गुनासो उद्यमीहरूले गरिराख्नु भएको छ, त्यसलाई पनि एउटा बजारको रूपमा यो सबै ठाउँमा पुर्याउने एउटा यो सूचना केन्द्रको अगाडि कसरी घर स्थापना भएको छ, यसले चाहिँ त्यो बजारको पनि परिपूर्ति गर्छ होला यहाँ भएको घरसम्म आइपुग्नुहुन्छ। होटेल व्यवसायलाई प्रत्यक्ष फाइदा हुने गरी त्यो तयार भएको छ। अरू पब्लिकलाई पनि तपाईँको आगन्तुकलाई त्यो क्युआर कोड सहितको घर नम्बर छ, घर नम्बर फोटो किन्नुहोस् पठाइदिनुहोस्, उहाँहरूले त्यहाँ गुगल क्रिपिआरका रूपमा हामीले लगानी गर्ने गरी सामान लिनेर यहाँ सूचना खोज्ने अन्तर्गतमा हामीले सूचना विभिन्न वस्तुहरूलाई चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ चिनाउने हिसाबले हामीले यो चाहिँ यो शुभारम्भ गर्न गइरहेका छौँ। र यो लिएर आउनुहोस् भनेर हामीलाई त्यो 12 करोडको सट्टा 20 करोडको र नगरपालिकाले 10 प्रतिशत लगानीको सुनिश्चितता गर्दै त्यही मोडलमा अहिले कुनै काम सुरु गरेको छ। डिपिआर रेडी भएको छ, त्यो डिपिआर अनुसारको काम गरेर त हामीलाई टाइम हामीले सिङ्गर